कपिल वस्तुको शिवराज नगरपालिकामा निर्माण हुने 1500 अस्पताल वडा नम्बर 2 बनाउन स्थानीयको माग, नगर प्रमुख नेत्रराज अधिकारीले स्थानीयले बुझाए ज्ञापन पत्र। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको भेरोसेल खोप लगाउन सुरु, अधिकांश पालिकामा 60 देखि 64 वर्ष उमेर समूहकालाई खोप लगाइयो। खोटाङको खोटेहाङ गाउँपालिकाले क्वारेन्टिनमा बसेका कोरोना संक्रमितलाई मनोसामाजिक परामर्श दिन थाल्यो, पालिकाले कोरोना परीक्षणको दायरा पनि बढायो। ललितपुर महानगरपालिका एन्टिजेन विधि मार्फत पालिकावासीको कोरोना परीक्षण गर्दै 3 असारसम्म पालिकाले कोरोना परीक्षण गर्ने। काभ्रेको 5 खाल नगरपालिकाका जनप्रतिनिधि र स्वास्थ्य कर्मी होम आइसोलेसनमा स्वास्थ्य लाभ गरिरहेका संक्रमितलाई भेट्न व्यस्त, संक्रमितलाई औषधि पनि प्रदान। ताप्लेजुङको मेरेङदेन गाउँपालिकाले सार्वजनिक गर्यो दोभान बजारका अग्निपीडितले पाउने क्षतिपूर्तिको रकम, प्रकोप व्यवस्थापन कोषमा जम्मा भएको रकम क्षतिको आधारमा पीडितलाई पालिकाले वितरण गर्ने। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला बिक्री वितरण र उत्पादनमा रोक लगायो, नियम नमान्नेलाई पालिकाले कारवाही गर्ने। डोटीको जोरायल गाउँपालिकाले श्रम विकास केन्द्रले दियो विभिन्न स्वास्थ्य सामग्री, कोरोना रोकथाम र संक्रमितको उपचारमा सामग्रीले सहयोग पुग्ने। कोरोना परीक्षणको दायरा बढाउँदै पर्वतको फलेवास नगरपालिका, पालिकाले लक्षण देखेकाहरूको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठायो। नगरसभा तयारीका लागि खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न, जनप्रतिनिधि र कर्मचारी आगामी वर्षको बजेट तथा नीति कार्यक्रम बनाउन व्यस्त। कास्कीको अन्नपूर्ण गाउँपालिकाले कृषि मार्फत पालिकावासीलाई स्वरोजगार बनाउन विभिन्न कार्यक्रम अघि सार्यो, कृषकले अनुदान समेत पाउने। नगरभित्रका सडक धमाधम कालोपत्रे गर्दै बागलुङ नगरपालिका, असार मसान्तभित्र झन्डै 10 किलोमिटर जीर्ण सडक कालोपत्रे तथा मर्मत गर्ने। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले जोरपाटी चोकमा आकाशी पुल निर्माण गर्ने, निर्माण कम्पनीसँग नगरपालिकाले गर्यो सम्झौता। चितवनको राप्ती नगरपालिकाले सुरु गर्यो विद्यार्थीसँग नगरपालिका कार्यक्रम, भर्चुअल माध्यमबाट विद्यार्थीलाई विभिन्न विषयमा जानकारी गराइने। अक्सिजन प्लान्ट सञ्चालन गर्न रकम जुटाउँदै झापाको कन्काई नगरपालिका, कोषमा रकम सहयोग गर्नेहरू बढ्दै। टोल टोलमा पुगेर कोरोना परीक्षण गर्दै 13 थुमको म्याग्लुङ नगरपालिका, पालिकाले लक्षण देखेकाहरूको कोरोना परीक्षण गर्ने। बर्दियाको बारबर्दिया नगरपालिकाले आगामी आर्थिक वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माणका लागि पालिकावासीसँग भर्चुअल माध्यमबाट माग राय सुझाव, सुझावका आधारमा पालिकाले बजेट र कार्यक्रम प्रस्तुत गर्ने। कोरोना रोकथाम र नियन्त्रणका लागि स्याङ्जाको गल्याङ नगरपालिकालाई स्वास्थ्य सामग्री सहयोग गर्नेहरू बढ्दै, पालिकाले परीक्षणको दायरा पनि बढायो। कोरोना कहरका बीच पनि मोरङको पत्थरी शनिश्चरी नगरपालिका विकास निर्माणमा जुट्यो, जनप्रतिनिधि र कर्मचारीले गरे योजना अनुगमन। र राष्ट्रिय आविष्कार केन्द्रले निर्माण गरेको मिनी अक्सिजन प्लान्ट स्याङ्जाको भिरकोट नगरपालिकाको नगर अस्पतालमा जडान।